अब हामी काइनेटिक इनर्जी इन रोटेटिङ बडी, कुनै बडी रोटेट गरिरहेको भने काइनेटिक इनर्जी के हुन्छ भनेर हामी निकाल्न जान्छौँ। हामीले योभन्दा अगाडि त पोइन्ट बडीको काइनेटिक इनर्जी हामी गरिसकेका छौँ है। पोइन्ट बडीको भन्नाले कुनै एउटा पोइन्ट मास छ है, एट अ डिस्टेन्स आर एन्ड इट इज रोटेटिङ यसरी, यसको वरिपरि यो एक्सिसको एबाउटमा यो पोइन्टमा चाहिँ यसरी रोटेट गरिरह भने है, यसको काइनेटिक इनर्जी हामीले निकालिसकेछौँ। काइनेटिक इनर्जी इज इक्वल टु वान अपन टू एमभी स्क्वायर। भी भनेको लिनियर भेलोसिटी हो यसको है, लिनियर भेलोसिटी भी भनेको, र यसलाई हामीले यसरी पनि लेख्न सकिन्छ वान अपन टू एम, भी भनेको ओमेगा आर लेखेर वान अपन टू एम ओमेगा स्क्वायर आर स्क्वायर यसरी लेख्न सकिन्छ है। भनेपछि यहाँ कन्सेप्ट भनेको के हो, कुनै मास छ त्यसको भी भेलोसिटी छ लिनियर भेलोसिटी भने हामी चाहिँ यसरी काइनेटिक इनर्जी लेख्न सकिन्छ। तर सपोज मैले मास यसरी माने, यो मास हो सपोज, यो रोटेट गरिरहेछ है सर्टेन ओमेगा भेलोसिटीले, भने त्यसको काइनेटिक इनर्जी मैले सिधै वान अपन टू क्यापिटल एम ओमेगा स्क्वायर, अनि यसको रेडियस सपोज आर छ भने ओमेगा स्क्वायर आर स्क्वायर यसरी लेख्न सक्छु। यो मिल्दैन है, करेक्ट हुँदैन है। यो के को लागि हो भन्दाखेरि, सबै मास चाहिँ आर रेडियसमा, सबै मास चाहिँ सर्फेसमा यसरी भयो भने मात्रै हो है। यो आर रेडियस भनेको नि यो यम मास चाहिँ, यो ठुलो मास जुन छ यम मास, यो यम मास सबै कहाँ हुनु पऱ्यो, आर रेडियसमा पर हुनु पऱ्यो, ठिक छ। नत्र यहाँ कुनै कुनै मासहरू के हुन्छ, भित्र पनि हुन्छ यसरी है, पार्टिकल मासहरू भित्र पनि छन् यसरी होइन। यो भित्र भएका मासहरूको लागि के भएन त, यो भएन के, त्यही भएर यो काइनेटिक इनर्जी के भएन, राइट भएन, करेक्ट भएन। वान अपन टू एम ओमेगा स्क्वायर आर स्क्वायर चाहिँ के को काइनेटिक इनर्जी हो, यस्तो बडीको है, जो बडी चाहिँ जसको पुरै मास चाहिँ, सपोज यसको मास एम छ, जसको पुरै मास चाहिँ के छ, आर डिस्टेन्स पर छ है, त्यस्तोको हाम्रो काइनेटिक इनर्जी त्यो हुन्छ। भनेपछि यस्तो बडीको चाहिँ काइनेटिक इनर्जी कति हुन्छ भनेर हामी डिराइभ गर्छौँ है, यसको काइनेटिक इनर्जी के हुन्छ भनेर हामी डिराइभ गर्छौँ, ठिक छ, ठिक छ है। अब सपोज यो बडी चाहिँ रोटेट भइरह भने हामी यस्तो कन्स्टिट्युएन्ट मासहरू मान्न सक्छौँ, भित्र पनि छन् बाहिर पनि छन्, यसरी बाहिर भन्नाले सर्फेसतिर पनि छन् है अनि भित्र पनि छन्। सपोज एउटा मैले बडी एउटा मास माने है, स्मल मास डिएम है, यो डिएम मास माने एट अ डिस्टेन्स आर है, एट अ डिस्टेन्स आर वान है। डिएम भन्दाखेरि अलि होला, एम वान मास मानु, एम वानको डिस्टेन्स आर वान, ठिक छ यहाँसम्म, ठिक छ है। भनेपछि यो बडी रोटेट हुँदाखेरि यसले चाहिँ कस्तो पाथ फलो गर्छ, यसले चाहिँ कस्तो पाथ फलो गर्छ, यस्तो सर्कुलर पाथ फलो गर्छ जुन चाहिँ यहीँ भित्र भित्रै भन्छ है, यसरी भित्रै भन्छ, ठिक छ। यो ठुलो बडी रोटेट गर्दाखेरि यो सानो मास के हुन्छ, एउटा सर्कुलर पाथ यसरी फलो गर्छ जसको चाहिँ रेडियस आर वान हुन्छ, यहीँ भित्रै भन्छ है। त्यस्तै इफ द पार्टिकल हेयर यहाँ छ भने पार्टिकल त्यसको चाहिँ कहाँ भन्छ, यसरी यहीँ भन्छ है। यो यसको सपोज आर टू हो रेडियस, यसको सपोज आर टू हो रेडियस यो मासको, भने यसको पनि कहाँ भन्छ, यहीँभित्रै एउटा सर्कल जस्तो भन्छ है। रोटेट गर्दाखेरि यो पार्टिकल यसरी मुभ गरे जस्तो हुन्छ सर्कुलर मोसनमा, ठिक छ, ठिक छ, ठिक छ है। भनेपछि एम वान मासको लागि हामी काइनेटिक इनर्जी भनेको के लेख्न सक्छौँ, सिधै काइनेटिक इनर्जी एम वान मासको लागि के ई वान इजक्वल टु वान अपन टू एम वान भी वान स्क्वायर लेख्न सक्छौँ। भी वान भनेको भेलोसिटी अफ लिनियर भेलोसिटी हो, भी वान भनेको, त्यसलाई हामी के लेख्न सक्छौँ, सिधै वान अपन टू एम वान आर वान स्क्वायर ओमेगा स्क्वायर यसरी लेख्न सक्छौँ है। ओमेगा के हुन्छ, सबै पार्टिकलको लागि ओमेगा सेम हुन्छ है, यहाँ भएको सबै पार्टिकलहरूको लागि ओमेगा के हुन्छ, सेम हुन्छ, एङ्गुलर भेलोसिटी के हुन्छ त, सेम हुन्छ है सबै पार्टिकलहरूको लागि।
इनको लिनियर वेलोसिटी चाहिँ फरक फरक हुन्छ। लिनियर वेलोसिटी फरक भएपछि इनको काइनेटिक इनर्जी पनि फरक फरक हुन्छ है। सबै पार्टिकलहरुको के हुन्छ रेडियस फरक हुन्छ है। रेडियस भन्नाले डिस्टेंस फ्रम द एक्सिस अफ रोटेशन, जुन एक्सिसबाट रोटेट भइराखे त्यो बॉडी पार्टिकलहरुको त्यो आर मात्रै फरक हुन्छ। आर फरक हुने बित्तिकै के भयो लिनियर वेलोसिटी फरक भइहाल्यो है। लिनियर वेलोसिटी फरक हुने बित्तिकै काइनेटिक इनर्जी फरक भइहाल्यो। ठीक छ यहाँसम्म ठीक छ है। तर एंगुलर वेलोसिटी सबैको सेम हो। अब हामी यस्तै गरेर सबै पार्टिकलहरुको लागि के लेख्न सक्छौँ यसरी के ई टू इज इक्वल टू वन अपन टू यो एम टू को लागि हो त्यसको डिस्टेन्स भयो आर टू हो सपोज होइन ओमेगा स्क्वायर। त्यस्तै हामी अरू पार्टिकलको लागि पनि गर्न सक्छौँ। भनेपछि टोटल काइनेटिक इनर्जी अफ द बडी के गर्न सकिन्छ जोड्न सकिन्छ है। काइनेटिक इनर्जी जोड्न सकिन्छ इन्डिभिजुअल मासहरूको लागि है। भनेपछि अब हाम्रो काइनेटिक इनर्जी के भयो वान अपन टू एम वान आर वान स्क्वायर प्लस ओमेगा स्क्वायर प्लस काइनेटिक इनर्जी एम टू आर टू स्क्वायर ओमेगा स्क्वायर केई वान केई टू जोडेको है। यसरी केई वान केई टू केई थ्री यसरी जोडेको है। सबै सबैको काइनेटिक इनर्जी जोडेको है। के गरेको सबैको काइनेटिक इनर्जी जोडेको। सपोज त्यहाँ यहाँवटा पार्टिकल छन् है। यहाँवटा पार्टिकल हामी कन्सिडर गर्छौँ सपोज भने हाम्रो कति हुन्छ यहाँसम्म जान्छ। ठिक छ ठिक छ है। भनेपछि हामी यहाँ वान अपन टू ओमेगा स्क्वायर चाहिँ कमन लिन सक्छौँ। बाँकीहरू एम वान आर वान स्क्वायर प्लस एम टू आर टू स्क्वायर प्लस एम थ्री आर थ्री स्क्वायर प्लस डट डट भयो है। एम वान आर वान स्क्वायर भनेको के हो हाम्रो आई वान हो। आई वान भनेको मुमेन्ट अफ इनर्सिया अफ एमआर स्क्वायर भनेको के हुन्छ मुमेन्ट अफ इनर्सिया हुन्छ है। भनेपछि मुमेन्ट अफ इनर्सिया भनेको एम वान मासको चाहिँ मुमेन्ट अफ इनर्सिया आई वान भयो। त्यस्तै एम टू मासको आर टू स्क्वायर गर्दाखेरि आई टू भयो। त्यस्तै आई थ्री भयो डट डट आइएनसम्म भयो। हामीले के भनेको थियौँ हामीले पहिलाको भिडियोहरूमा सबैको मुमेन्ट अफ इनर्सिया जोडेपछि टोटल मुमेन्ट अफ इनर्सिया आउँछ जुन चाहिँ मुमेन्ट अफ इनर्सिया अफ द बडी हुन्छ है। हो यसको मुमेन्ट अफ इनर्सिया हुन्छ। हामीले मुमेन्ट अफ इनर्सिया जोड्न पाइन्छ भनेर पनि भनेका थियौँ है। त्यो प्रुभ गरेका थियौँ है। मुमेन्ट अफ इनर्सिया चाहिँ जोड्न पाइन्छ आई वान प्लस आई टू प्लस आई थ्री यसरी सबैको मुमेन्ट अफ इनर्सिया जोडेर चाहिँ त्यो होल बडीको मुमेन्ट अफ इनर्सिया हुन्छ है। भनेपछि वान अपन टू आई ओमेगा स्क्वायर आयो है। भनेपछि हाम्रो काइनेटिक इनर्जी अफ बडी भनेको के रहेछ वान अपन टू ओमेगा स्क्वायर आई हुने रहेछ है। वान अपन टू आई ओमेगा स्क्वायर के हुने रहेछ हाम्रो काइनेटिक इनर्जी हुने रहेछ यस्तो बडीको है। वान अपन टू ओमेगा स्क्वायर आई। अब यसमा चाहिँ केही नयाँ कुरा छैन। रोटेसनल काइनेटिक इनर्जी भनेको वान अपन टू आई ओमेगा स्क्वायर हो। अनि यसमा चाहिँ अर्को के थप दिएको छ भन्दाखेरि यसमा चाहिँ वर्क डन भयो भने चाहिँ चेन्ज इन काइनेटिक इनर्जी भनेको वर्क डन भयो भने के हुन्छ वर्क डन भनेको यसमा चाहिँ नेट फोर्सले नेट टर्कले एक्ट गर्यो है। त्यो नेट टर्कले के गर्छ वर्क डन गर्छ। त्यो वर्क डनले के ब्रिङ गर्छ चेन्ज इन काइनेटिक इनर्जी ब्रिङ गर्छ। ठिक छ। यदि नेट टर्क लायो भने एडिसनल टर्क लायो भने त्यसको भेलोसिटी चेन्ज हुन्छ एक्सिलरेट हुन्छ है। एक्सिलरेट हुन्छ र त्यो टर्क कति बेरसम्म लाग्छ है त्यति बेरसम्म त्यो एक्सिलरेट भएर त्यसको भेलोसिटी त्यति बेरसम्म चेन्ज भइसकेको हुन्छ। र फाइनल कति भयो त एङ्गुलर भेलोसिटी त्यो भनेको हाम्रो चाहिँ फाइनल काइनेटिक इनर्जी हुन्छ है। भनेपछि हाम्रो फाइनल काइनेटिक इनर्जी र इनिसियल काइनेटिक इनर्जीको डिफरेन्सले के दिन्छ चेन्ज इन काइनेटिक इनर्जी दिन्छ। चेन्ज इन काइनेटिक इनर्जी भनेको वान अपन टू भन्न आयो सिधै केई एफ फाइनल माइनस केई इनिसियल भन्यो है।
यो भनेको 1 upon 2 i चाहिँ चेन्ज भएन भनेर सपोज गर्नुपर्छ i चाहिँ एउटै बॉडी को लागि चेन्ज हुँदैन इफ द एक्सिस अफ रोटेशन इज नॉट चेन्ज है एक्सिस चाहिँ एउटै हुनुपर्छ रोटेशन गर्ने ठीक छ त्यो भएपछि हाम्रो i पनि चेन्ज हुँदैन ठीक छ ओमेगा फाइनल स्क्वायर माइनस 1 upon 2 i ओमेगा इनिशियल इनिशियल एंगुलर वेलोसिटी ओमेगा फाइनल भनेको फाइनल एंगुलर वेलोसिटी यो चेन्ज इन काइनेटिक एनर्जी भनेको यो चेन्ज इन काइनेटिक एनर्जी भनेको हाम्रो वर्क डन हुन्छ है वर्क डन w हुन्छ है